र अहिले पनि तपाईँहरूले देख्नुहुन्छ थुप्रै खालका जातीय विभेदका घटनाहरू घटिरहेका छन् हरेक दिन। जस्तो यहाँ चाहिँ धारा पधेरा अनि स्कुलहरूदेखि लिएर हरेक खालका चाहिँ जातीय विभेदका घटनाहरू आएका छन्। चाहे त्यो यो अन्तर्जातीय विवाह गर्दाखेरि उनीहरूले आफ्नो बुवा आमा मर्दाखेरि दलित केटी विवाह गर्यो भनेर उनीहरूले काजक्रियामा चाहिँ पण्डित नपाउनेदेखि लिएर दलितहरू एउटा छिमेकी भनेर गैर दलितहरू मर्दाखेरि उनीहरू जाँदाखेरि जुन त्यो लास जलाउन मलामी भनेर जाँदाखेरि त्यहाँबाट पनि दलितहरूले चाहिँ लास सुन्नु हुँदैन भनेर फर्काइएका घटनाहरू र झापामा चाहिँ गुरुकुल शिक्षाबाट पनि त्यहाँ वञ्चित गरिएका घटनाहरू तपाईँहरूले सामाजिक सञ्जालमा धेरै देख्नु भएको छ। नमस्ते, फेसबुक हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय फेसबुकमा एड हुनुभएका र मलाई फलो गर्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र विश्वको हरेक कुना कुनाबाट नियाल्नुहुने साथ दिनुहुने र यो सामाजिक अभियानमा सहयोगी बन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज मैले विशेष गरेर यहाँहरूलाई आज गणतन्त्र दिवस जुन 11 गणतन्त्र दिवसमा यहाँहरूलाई मैले शुभकामना सँगसँगै तपाईँहरूले हेर्नु पनि भएको छ होला जुन मैले एउटा विषय जुन टपिक्स मैले हेडलाइनमै राखेकी छु र आज यही विषयमा तपाईँहरूसँग कुरा गर्नको लागि म यस बेला यो फेसबुक लाइभमा चाहिँ आएकी छु। मैले एकमुष्ट फेरि तपाईँहरूलाई मैले यही लाइभबाटै मैले नमस्ते भन्न चाहेँ र आज विशेष गरेर नेपालमा नेपालीले राजतन्त्रको अन्त्य सँगसँगै गणतन्त्र स्थापना जुन भएको पनि आज 11 वर्ष पुरा भइसकेको छ र नेपालीहरूले आफूले चाहेको आफूले रोजेको नेता राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर नेपाल एउटा गणतन्त्रमय भएको यति लामो समयसम्म पनि नेपालीहरूले र साँच्चिकै एउटा सुख शान्तिको सास अझै पनि फेर्न पाएको छैनन् र मैले आज यो गणतन्त्र दिवसको दिन एकदम यो आफूलाई नेपालमा जन्मेको र नेपाली हुनुमा गर्व लागे पनि तर नेपाली समाजमा जुन समुदायमा जन्मे हुर्के र यहाँसम्म सङ्घर्ष गरेर आउँदाखेरि जुन आफूलाई चाहिँ कहिल्यै पनि यो एउटा राष्ट्रिय नारा र यस्ता दिवसहरूले कहिल्यै पनि खुसी हुन चाहिँ सकेको अवस्था छैन र अहिले पनि तपाईँहरूले देख्नुहुन्छ थुप्रै खालका जातीय विभेदका घटनाहरू घटिरहेका छन् हरेक दिन। जस्तो यहाँ चाहिँ धारा पधेरा अनि स्कुलहरूदेखि लिएर हरेक खालका चाहिँ जातीय विभेदका घटनाहरू आएका छन्। चाहे त्यो यो अन्तर्जातीय विवाह गर्दाखेरि उनीहरूले आफ्नो बुवा आमा मर्दाखेरि दलित केटी विवाह गर्यो भनेर उनीहरूले काजक्रियामा चाहिँ पण्डित नपाउनेदेखि लिएर दलितहरू एउटा छिमेकी भनेर गैर दलितहरू मर्दाखेरि उनीहरू जाँदाखेरि जुन त्यो लास जलाउन मलामी भनेर जाँदाखेरि त्यहाँबाट पनि दलितहरूले चाहिँ लास सुन्नु हुँदैन भनेर फर्काइएका घटनाहरू र झापामा चाहिँ गुरुकुल शिक्षाबाट पनि त्यहाँ वञ्चित गरिएका घटनाहरू तपाईँहरूले सामाजिक सञ्जालमा धेरै देख्नु भएको छ। दिनदिनै यस्ता खालका घटनाहरू घट्दाखेरि 2068 जातीय छुवाछुत कसुर ऐन सजाए जुन ऐन बन्यो 2072 संविधानले थुप्रै कुराहरू चाहिँ दलित समुदायको लागि मौलिक अधिकारको रूपमा स्थापित गर्दा पनि आज पनि सिङ्गो समुदाय र त्यहाँका समुदाय जुन दलित भनेर चाहिँ भनिने समुदायहरू अहिले पनि हरेक खालको घटनाहरूमा चाहिँ उनीहरू एउटा प्रताडित छन्। उनीहरूले दिनदिनै जातीय विभेदको शिकार भोग्नु परेको छ र कतिपय मुद्दाहरू चाहिँ त्यो एउटा गैर दलितको बाहुल्यता समाजमा चाहिँ जातीय विभेदका घटनाहरू पनि डर त्रासले चाहिँ उनीहरूले बाहिर ल्याउन नसक्ने र बाध्य भएर चाहिँ मिल्नुपर्ने त्यस्तो खालको घटनाहरू पनि छन् र कतिपय घटनाहरूमा म स्वयंलाई पनि त्यस्ता खालका घटनाहरू उठाउँदाखेरि
सरु सुनारले एउटा मिडियाकर्मी भएर चाहिँ अनि दलितहरूको मात्रै एकतर्फी मुद्दालाई लियो भनेर हामीहरू बेइज्जत गर्यो भनेर मलाई समेत त्यस्तो खालको चाहिँ धम्कीहरू अनि तिमीलाई चाहिँ हामी खोज्दैछौँ भनेर त्यस्तो खालको धम्कीहरू म स्वयंलाई पनि आइराखेको छ। तर मलाई चाहिँ त्यस्तो धम्कीहरू भनेको यो समुदायको लागि लड्नको लागि र अझै विभेदको विरुद्ध चाहिँ प्रतिकार गर्नको लागि मलाई अझै एउटा उनीहरूले चाहिँ चुनौती दिएको र मलाई अझै आत्मबल बढ्छ जस्तो लाग्छ। र तपाईँहरू सबैको एउटा साथ सहयोगबाट हामीले चाहिँ नेपाली समाजमा रहेको एउटा विभेद अब त्यस्तो खालको घटनाहरूलाई हामीले उठाउन सकेका छौँ। र हिजो मात्रै पनि कोरियामा चाहिँ एकजना दलित समुदायको बहिनी मैले नाम चाहिँ नभनौँ गैर दलित केटासँग चाहिँ 2.5 वर्षसँगै श्रीमान श्रीमती जस्तो भएर बसेको अनि त्यो केटा चाहिँ धादिङको चाहिँ ब्राह्मण थरको केटा रहेछ र केटी चाहिँ दलित बिक अनि 2 वर्षसम्म चाहिँ कोरियामा सँगै बस्दाखेरि उसले त्यो केटा बिचमा चाहिँ त्यो बहिनी प्रेग्नेन्ट पनि भएछ र एबोर्सन पनि गरेछन्। अहिले चाहिँ त्यो केटा भर्खरै मात्रै अनि नेपाल फर्केर चाहिँ उसले फेरि अर्को विवाह गरेछ। अहिले चाहिँ कोरियामा अब दलित बहिनी चाहिँ 2 महिनाको चाहिँ गर्भ छ। म के गरौँ भनेर चाहिँ हिजो मलाई रुँदै चाहिँ त्यो बहिनीले फोन गरिएको थियो। यस्तो खालको थुप्रै खालको घटनाहरू एभ्री डे जस्तो घटिरहेको छ र चाहिँ बनेको कानुनहरू अनि चाहिँ लेखिएका संविधानहरू हाम्रो लागि चाहिँ अब एउटा सोकेसमा सजाउने जस्तो हामी त्यही हेरेर पढ्दै घोक्दै मात्रै बस्ने तर अनि हामीले चाहिँ न्याय चाहिँ नपाउने र हामी आफै पनि एकजुट हुन नसक्ने र यस्तो खालको घटनाहरू अहिले पनि दिन प्रतिदिन घट्दै गर्दा हामी आफैलाई पनि अब हामी आफैले पनि प्रश्न गर्ने र हामी आफैलाई पनि चुनौती हो कि जस्तो मलाई लाग्छ। र आज गणतन्त्र दिवसको दिन मन खुसी छैन र खुसी भएर अनि गणतन्त्र दिवस भनेर मनाउन चाहिँ यो समुदायले चाहिँ सक्ला जस्तो मलाई लाग्दैन। र मैले अर्को विषय हजुरहरूलाई जोड्न खोजेको के भने तपाईँहरूले यो लाइभको जुन एउटा टपिक्स पनि देख्नु भएको छ अनि लामो समयदेखि एउटा भाइरल बनेको पोखरा याम्जाको त्यो वृद्ध आमा र अपाङ्ग छोरीको लागि थुप्रै अब मिडियाहरूमा पनि आयो र 2 पटक म स्वयं पनि गएँ र अहिले चाहिँ त्यहाँको अवस्था एकदम हामीले चाहिँ अनि हुन त त्यो छोराको कुरा पनि आयो तर हामीले त्यो छोराले उसलाई हेर्ने अवस्था पनि छैन र छोराले हेर्दैन पनि र एउटा मानवताको नाताले पनि त्यो वृद्ध आमा अनि त्यो छोरी जुन अहिले पनि तपाईँहरूले भिडियो हेर्नुभयो होला एउटा कुनै जङ्गलको जनावर जस्तो 4 खुट्टाले घिस्रेर त्यो घाँस खाएर हिँड्ने त्यो अवस्थामा चाहिँ त्यो छोरी हुनुहुन्छ र त्यहाँ हामी अस्ति किशोर सुनुवारको एउटा टिम र हामी चाहिँ म लगायत अनि पोखराबाट उहाँ व्यवसायी समाजसेवी नारायण पोखरेल उहाँ पनि स्याङ्जा निवासी हुनुहुन्छ र उहाँको अहिले अस्थायी एउटा जागिरको सिलसिलामा चाहिँ पोखरा हुनुहुन्छ। हामी एउटा टिम चाहिँ त्यहाँ गयौँ र हामीले त्यो आमालाई अरू त व्यवस्था अहिलेको लागि चाहिँ केही अनि लत्ता कपडा अनि पानीको त जारहरू पनि को व्यवस्था भएको थियो र गएका थियौँ र जाँदाखेरि त कस्तो देखियो भने हामीले त्यहाँ ठेकदार मिस्त्रीहरू पनि लगेका थियौँ तर त्यो घरै कहिले त्यो 45 सालतिर चाहिँ बनाएको त्यो घर पनि होइन साँच्ची कि भन्ने पनि त्यो एउटा त्यो हामीले चाहिँ त्यो एउटा बाख्राहरू थुन्ने जस्तो सानो एउटा त्यस्तो खोर जस्तो छ त्यो हातैले गर्दा पनि 3 हात जति गाह्रो छ होला जहाँ भित्र पस्दाखेरि पनि हामी यसरी निहुरेर जानुपर्ने र त्यो अझै भूकम्प जाँदाखेरि त्यही गाह्रो पनि पुरै त्यो क्र्याक भएको हुँदाखेरि त्यहाँ ठेकदारहरूले के भन्नुभयो भने यो त्यो टिन निकालेर अर्को टिन ठोक्दाखेरि एकदम त्यो सबै घरहरू भत्किन्छ त्यहाँ उभिएर चाहिँ न टिन निकाल्न र छाउन पनि मिल्दैन भन्ने कुरा आयो र आमाले पनि के भन्नुभयो भने अरू कुरा त ठिकै छ मलाई एउटा ओत लाग्ने सानो भए पनि एउटा कोठा बनाइदिनु भनेर आमाले पनि भन्नुभयो र त्यो जग्गा चाहिँ कस्तो रहेछ अनि छोराले सबै बेचेको रहेछ त्यो त्यति घर मात्रै त्यो 4 आना मात्रै रहेछ 4 आनामा चाहिँ 2 आना चाहिँ आमाको नाममा र 2 आना चाहिँ छोरीको नाममा रहेछ र हामीले चाहिँ एउटा निर्णय के गर्यौँ भने घर एउटा बनाइदिइसकेपछि छोरीको नाममा चाहिँ त्यो घर हस्तान्तरण गरिदिने भनेर हामीले 4 कोठाको अनि ब्लक
को गाह्रो लगाएर र त्यो ब्लकलाई पनि फेरि चार पाटा नै प्लास्टर गरेर टिनको छाना गरेर एकदम उहाँ ठेकदारलाई चाहिँ हामीले 680,000 एक महिनाभित्रमा हामीले सक्ने भनेर त्यो घर ठेक्का दिएर चाहिँ अस्ति म फर्किएँ। तर अब अस्ति आइसकेपछि मेरो पनि यता हिजो रेडियो कार्यक्रम अनि आज पनि दुई तिनवटा कार्यक्रम म आफै पनि अपडेट गर्न नपाएको हुँदाखेरि आज मैले विशेष गरेर फेसबुक हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन विश्वको हरेक कुना कुनामा तपाईँहरूले सहयोग गरेर थुप्रै अभियानहरूमा तपाईँहरूले साथ दिनुभएको छ, धेरै सहयोगका कामहरू चाहिँ मैले एउटा इमान्दार तपाईँहरूको विश्वास जितेर मैले गरेकी छु। र तपाईँहरूलाई थाहा पनि छ होला मैले नुवाकोट बुद्ध सिंह अन्नपूर्ण प्रावि मैले एउटा स्कुल नै मैले व्यक्तिगत सहयोगमा तपाईँहरू सबैको सहयोग लिएर चाहिँ मैले त्यहाँ स्कुल बनाइदिएँ। र थुप्रै खालका चाहिँ सामाजिक अभियानहरू जहाँ तपाईँहरूको साथमा चाहिँ अनि सफल भएको छ। र मैले अब यो लाइभबाट तपाईँहरूलाई मैले एउटा अनुरोध के गर्न चाहन्छु भने थुप्रै त्यस्तो छोराहरू हुन्छन् जसले आफ्नो आमालाई वृद्ध आश्रम पुर्याउँछन्, सायद ती छोराले आफ्नो जन्म दिने आमालाई त्यो आमाको ममता र महत्त्वलाई बुझ्थे भने अनि यो संसारमा यो नेपालमा वृद्ध आश्रम सायद खोल्नुपर्ने अवस्था थिएन होला। र छोराले के गर्यो भनेर भन्नुभन्दा पनि हामीले त्यो बुढी आमा र ती अपाङ्ग छोरीको लागि एउटा सानो बास हामीले यदि बनाइदियौँ भने तपाईँहरूको एक दिनको खाजा खर्च र चाहिँ ए सेलरीको चाहिँ धेरै होइन, तपाईँहरूले 5% तपाईँहरूको 15,000 आउँछ भने तपाईँहरूले चाहिँ 500 नै दिनुभयो भने पनि यो अभियान आमाको चाहिँ एउटा मर्ने बेलाको जुन एउटा इच्छा सँगसँगै अनि यो कस्तो भने आमाले जुन जुन खालको चाहिँ एउटा आशा पनि हामीसँग राख्नुभयो र आमा बाँच्दा जलि र भोलि गएर छोरीको लागि पनि हामीले एउटा सानो घर त महँगो पनि होइन, अब ठेकदारले पनि एकदमै यो अब समाजसेवाको काम ती बुढी आमाको अनुहार र अनि त्यो अपाङ्ग छोरीको अवस्था हेर्दाखेरि उहाँले पनि एकदमै सस्तोमा जहाँ चाहिँ त्यहाँ पानीको एक्सेस छैन पारीबाट चाहिँ बोक्नुपर्छ खाने पानी र अब त्यो घर बनाइदिँदाखेरि पनि तल खोलाबाट चाहिँ अनि पानी बोक्नुपर्नेछ ढुवानीको लागि पनि अनि त्यहाँसम्म जाँदैन परसम्म मात्रै जान्छ, तर त्यस्तो ठाउँबाट पनि उहाँहरूले एकदमै सस्तोमा चाहिँ उहाँहरूले ठेक्का लिनु भएको छ। र तपाईँहरू सबैलाई मैले एउटा हार्दिक अनुरोध गर्दछु किनभने आज गणतन्त्र दिवस अनि तपाईँहरूलाई थाहै छँदैछ आज 816 अनि सम्माननीय राष्ट्रपतिज्यूले अनि जस्ता जुन ज्यान मार्ने अभियोगमा चाहिँ अब जन्म कैद पर्नुभएका त्यस्ता खालका घटनाहरूका दोषीहरूलाई पनि उहाँले अब चाहिँ आम माफी चाहिँ आज गणतन्त्र दिवसको दिन 816 माफी दिनुभयो। र आजैको दिन गणतन्त्र दिवस मनाइरहँदाखेरि मैले आज फेरि आम समुदायलाई चाहिँ आज फेरि एउटा जुन वृद्ध आमा र अपाङ्ग छोरीको लागि एउटा दलित समुदायको त्यो एउटा बर्बर साँच्चीकै भन्दाखेरि त्यहाँ गएर हेर्दाखेरि त्यहाँको अवस्था हामीले मन थाम्न सक्ने अवस्था पनि छैन र उहाँको एउटा सानो बस्ने झुपडी एउटा बासको लागि म तपाईँहरूसँग आज यो दिवसमा तपाईँहरूसँग मैले एउटा सहयोगको मैले अपेक्षा र तपाईँहरूसँग सहयोगको मैले अनुरोध पनि गर्दछु। र जब पहिला लाइभ हेरिसकेपछि मलाई धेरैले सहयोग पनि पठाउनु भएको छ र कति मैले फेसबुकमा मैले अपडेट गरेको छु कति बाँकी नै छ र उहाँहरूले पठाउनु भएको सहयोगमा मैले ₹50,000 अस्ति जुन 680,000 ठेक्का दिँदाखेरि अनि मैले 50,000 ठेकदारलाई मैले एग्रिमेन्ट गरेर बैना मैले दिएर आएकी छु। अब हामीले चाहिँ 630,000 हामीले चाहिँ उठाउनु पर्नेछ र तपाईँहरूले पठाउनु भएको 2,000, 5,000, 10,000 सबै हामीले पारदर्शी रूपमा फेसबुकमा हामीले न्युजमा अपडेट गर्नेछौँ र तपाईँहरूले अहिलेसम्म मलाई अनि 60-70,000 मलाई पनि आइसकेको छ र मैले अस्ति 50,000 मैले बैना दिएर आएको छु र तपाईँहरूको सहयोगलाई मैले एउटा निरन्तरता रहोस् र अनि हामीले साँच्चीकै कति
कति खाएर भ्याउँछौँ, कति चाहिँ हामीले अरू खर्च गर्छौँ भने कमसेकम त्यो एउटा बुढी आमै जसले चाहिँ त्यो आमाको अनुहार हेर्दा, त्यो आमाको दुःख देख्दा आफ्नो आमाको ममता तपाईँहरूमा चाहिँ साँच्चीकै झल्किन्छ, त्यो पीडाले महसुस हुन्छ भने र तपाईँहरूले विश्वास गर्नुहुन्छ भने मलाई चाहिँ तपाईँहरूले यो घर आमाको चाहिँ दुई कोठाको घर बनाउनको लागि चाहिँ सहयोगहरू गरिदिनुहुनेछ भन्ने मैले तपाईँहरूलाई मैले अनुरोध पनि गर्दछु। र जसको लागि मैले जुन फोन नम्बर सबै कुरा मैले फेसबुकमा मैले अपडेट गरेकी छु र तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा साथी नै नभए पनि तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ र सहयोगहरू अहिलेसम्म विदेशबाट भन्दा पनि काठमाडौँबाट अझै धेरै र नेपालबाटै अरू सहयोगहरू जुटिरहेको छ र तपाईँहरूको सानो सहयोग पनि एउटा ठुलो हुन्छ र एक महिनाभित्रमा चाहिँ अनि हामीले चाहिँ त्यो सहयोग जुटाएर आमाको सानो घर बनाएर त्यो अपाङ्ग दिदी र त्यो बुढी आमैलाई हामीले एउटा धर्मशाला भनौँ, साँच्चीकै तपाईँ हाम्रो सहयोगले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सानो घर हामी बनाउन चाहिँ सफल हुनेछौँ र पक्कै पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा पनि लिएकी छु। आजसम्म तपाईँहरूको साथ सहयोगबाट धेरै कामहरू पनि गर्न सकेको छु। यहाँ थुप्रै दाजुभाइहरूले मलाई कमेन्ट पनि गर्नुभएको छ, सबै त म वाचन गर्न सक्दिनँ र अब तपाईँहरूका जुन म्यासेजहरूलाई मैले फलो गर्नेछु। र त्यस्तै हाम्रो गहेन्द्र नेपालीले भन्नुभएको छ, मेम तपाईँको लडाइँमा हरेकले साथ दिन्छन्, हजुर हर सम्भव लागिरहनुहोस्, हामीहरू हर मोडमा साथ दिनेछ भनेर भन्नुभएको छ। एकदमै हामी जहाँ छौँ जुन ठाउँमा छौँ, अनि जस्तै नारायण पोखरेलजी भन्नुभएको छ, नमस्कार हजुर भन्नुभएको छ, नमस्ते, उहाँले धेरै सहयोग गर्नुभयो, अस्ति पोखरा जाँदाखेरि पनि उहाँले आमाको घरसम्म पुर्याउनेदेखि लिएर हामीलाई सायद अब पोखराको महँगो ट्याक्सी लिएको भए कति धेरै खर्च हुन्थ्यो, उहाँले चाहिँ आफ्नै गाडीमा हामीलाई धेरै पटक आमाको घरसम्म यताउतादेखि लिएर धेरै उहाँले चाहिँ सहयोग गरिदिनु भयो। उहाँ एकदमै उहाँको सहयोग र जुन खालको चाहिँ उहाँले चाहिँ एउटा महानता देखाउनु भयो त्यसको लागि पनि एकदम धन्यवाद। र उहाँ नारायण पोखरेलजी पनि पोखराको व्यवसायहरूदेखि लिएर आफ्नो च्यानलको लागि सहयोगको लागि उहाँ पनि जुटिराख्नु भएको छ। स्वयं उहाँले पनि आमालाई त्यो घर हामीले आमालाई हिजो सारिसकेका छौँ र आज चाहिँ आमाको घर भत्किएको जानकारी चाहिँ पोखराबाट आएको छ र आमालाई त्यो घरबाट चाहिँ घर नसकिँदा जली बाहिर भाडामा बस्नको लागि हाम्रो नारायण पोखरेलजीले चाहिँ आमाको चाहिँ अनि जति पनि खर्च हुन्छ भाडा चाहिँ उहाँ आफैले चाहिँ लिइदिने भनेर अब उहाँले एउटा प्रतिबद्ध पनि गर्नुभएको छ। धेरै सहयोगी हातहरू पनि हामीले भेटेका छौँ। नारायणजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अभियानमा पक्कै पनि तपाईँहरूको सहयोग साथ मलाई अवश्य पनि हुनेछ र एक महिनाभित्रमा मैले 6,30,000 पैसा मैले जम्मा गर्नुपर्नेछ र तपाईँहरूले यदि विश्वभरिबाट हेर्नु भएको छ, साँच्चीकै एउटा देशबाट 1,00,000 मात्रै आयो भने 6 देशहरूबाट पनि सम्भव छ र मलाई आशा छ यो काममा यो अभियानमा तपाईँहरूको साथ सहयोग चाहिँ अवश्य पनि पाउनेछु र यो सबै म नेपालमा भएको हुँदाखेरि यो मैले चाहिँ त्यहाँको एउटा पुल मात्रै बनेको हो र जे काम र आजसम्म जति पनि सफल भएको छ र सामाजिक अभियानमा धेरैलाई अनि राहत महसुस भएको छ, धेरै घटनाहरूमा हामीले जितेका पनि छौँ, उठान पनि गरेका छौँ र यो सबै श्रेय तपाईँहरू हुनुहुन्छ। मेरो विश्वभरबाट चाहिँ मलाई साथ दिनुहुने, मलाई माया गर्नुहुने, मेरो कामको प्रशंसा गर्नुहुने, टाढाबाट पनि मलाई जहिले पनि तपाईँ अगाडि बढ्नु दिदी बहिनी हामी साथमा छौँ भनेर जसरी मलाई तपाईँहरूले एउटा बल दिनुहुन्छ, यहीले गर्दाखेरि मैले आफ्नो ज्यानलाई बाजी राखेर हरेक त्यस्ता घटनाहरूमा पनि देशको हरेक कुना कुनामा चाहिँ गएर मैले जातीय विभेदहरू, महिला हिंसाकादेखि लिएर चाहिँ बलात्कारका घटनाहरू मैले उठाउन सफल भएको छु र यसको श्रेय र यो शक्ति भनेको मबाट होइन, तपाईँहरूको यो माया, यो सद्भाव, यो प्रेमले गर्दा नै मलाई यसरी अगाडि बढ्ने मौका मिलेको छ र म बढ्न सकेकी छु। फेरि पनि तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिँदै र एकदम यो अभियान हामीले तुरुन्तै
गर्नुपर्ने भएको हुँदा मैले यही हप्ता ठेकदारलाई 2 लाख मैले बुझाउनु पर्ने भएको छ र यो घर पनि भत्काइसकेको छ र तपाईँहरूको सहयोगको लागि मैले फेरि पनि आज देशको गणतन्त्रमय देश भनेर आज दिवस मनाउँदा शीतल निवासमा चाहिँ देशको प्रधानमन्त्री सांसद र अन्य मन्त्रीज्यूहरूले चियापान समारोह भनेर झिलिमिली बत्ती बालेर हर्ष उल्लास गरिराख्नु भएको छ र आज यही समुदायको छोरी चेली म तपाईँहरूसँग चाहिँ एउटा यही देशको नागरिक यही देशको वृद्ध यही देशको अपाङ्ग जहाँ चाहिँ उनीहरू चाहिँ इच्छा खान चाहिँ उनीहरूलाई पुगेको छैन ओत लाग्ने उनीहरूसँग चाहिँ छानो छैन र त्यस्तो वृद्ध आमा र अपाङ्ग छोरीको लागि ओत लाग्ने एउटा छानो र एउटा बस्ती भन्दा पनि एउटा घर बनाउनको लागि म तपाईँहरूसँग यो दिवसको उपलक्ष्यमा र तपाईँहरूसँग मैले त्यो सहयोगको अनुरोध गरेकी छु र विश्वास छ तपाईँहरूको साथ सहयोगले अवश्य पनि सफल हुनेछु भन्दै र आज फेरि पनि गणतन्त्र 11 जुन गणतन्त्र दिवस मनाइराख्दाखेरि मैले त भनिसकेँ जबसम्म हामी नेपाली दलित जनजाति या चाहिँ हरेक खालको उत्पीडन भोग्ने हामी महिलाहरूले स्वतन्त्र एउटा सम्मानपूर्वक र अन्य नागरिक सरहको अधिकार हामीले जबसम्म पाउँदैनौँ र तबसम्म हामीलाई चाहिँ कुनै पनि अब यो नारा यो दिवसले हामीलाई छुन सक्दैन किनभने हरेक दिन हामी नदेखिने एउटा चोट एउटा पीडा एउटा घाउले हामी हरेक दिन यो समाजमा हामी अपमानित भएर हामी बाँच्न विवश छौँ र हरेक दिन हामीलाई चाहिँ यस्तो एउटा विभेदले चाहिँ हामीलाई सधैँ बोलिराखेको छ सधैँ हामीलाई घोचिराखेको छ न त त्यो घाउ बाहिर देखाउँदा चाहिँ न घाउ बन्छ न त अरू कसैले देख्न सक्छन् न महसुस गर्न सक्छन् र त्यही पीडालाई हामी प्रशासनमा लिएर जाँदाखेरि अनि त्यो चाहिँ अनि प्रमाण छैन भनेर चाहिँ हामी आफै फितलो भएर चाहिँ न त हामीले कानुनी रूपमा चाहिँ न्याय पाउँछौँ न त त्यो घाउ चोटलाई चाहिँ महसुस गर्ने न त त्यस्तो कानुन नै बन्न सक्यो आज हामी पीडित भएर पनि हरेक दिन पीडामा बाँचेर पनि हामी आज के गर्नु आज मरेसर एउटा जिउँदो लास जस्तो जीवन चाहिँ हामी बिताएका छौँ र पनि हामी हरेस खाएका छैनौँ किनभने आज तपाईँ हामी यो देशबाट मात्रै नभइकन विश्वको हरेक कुनाबाट तपाईँ हाम्रो आवाज चाहिँ एउटा बुलन्द भएको छ हरेक घटनाहरूलाई हामीले चाहिँ उजागर गरेका छौँ राज्यलाई हामीले चाहिँ ढकढकाएका छौँ कानुनको ढोका हामीले ढकढकाएका छौँ अवश्य पनि हामी परिवर्तन एक दिन अवश्य हुनेछ र हाम्रो हामीले विभेद भोगे पनि हाम्रा छोरा र आउने सन्ततिले र अब आउने यो जातीय छुवाछुत विभेदको कलङ्क र उनीहरू अपमानित हुन नपरोस् जुन देशमा या चाहिँ जुन हरेक जिल्लामा जहाँ हुनुहुन्छ तपाईँहरूको एउटा आवाज तपाईँहरूको सहमत देखि लिएर चाहिँ हरेक कुरा पनि एउटा एकताको लागि ठुलो बल हुन्छ र त्यसैको लागि तपाईँ हामी सबै हामी जुटौँ र अब छिट्टै यो जेठ 21 गते जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको जुन दिन होइन सरकारले त्यो दिवस पनि एउटा सिङ्गो दलित आन्दोलनले मनाउने तयारी गरेको छ र त्यसमा पनि तपाईँ हामी पक्कै पनि आफ्नो ठाउँबाट साथ दिनेछौँ भन्दै फेरि पनि आमाको सहयोगको लागि तपाईँहरूसँग मैले एउटा साँच्चीकै भन्दा मैले आज हातै फैलाएर र एउटा वृद्ध आमाको लागि घर बनाउनको लागि उहाँलाई एउटा छानो हामीले चाहिँ छाउनको लागि तपाईँहरूसँग मैले सामाजिक सञ्जालमा चाहिँ मैले एउटा सहयोगको अपिल गरेकी छु र सायद मैले मेरो लागि मलाई कोठा भाडा छैन मलाई पकेट खर्च छैन भनेर मैले चाहिँ सामाजिक सञ्जालमा माग्थेँ भने म गलत हुन्थेँ होला र मलाई कहिल्यै पनि त्यो पर्दैन किनभने मेरो आफ्नै बिजनेस छ म आफ्नै खाएर यो अभियानमा लागेकी छु तर मैले एउटा कुनै दुखी गरिब असहाय अपाङ्गको लागि र उहाँको सहयोगको लागि चाहिँ मैले तपाईँहरूसँग सहयोग माग्दा मलाई चाहिँ मगन्ते भिखारी जे भने पनि त्यो कुरा मलाई स्वीकार्य छ किनभने मैले चाहिँ त्यो आमाको लागि त्यो अपाङ्ग छोरीको लागि हातै फैलाएर चाहिँ मैले चाहिँ माग्न परे पनि र तपाईँहरूले जे भने पनि म माग्न तयार छु तर मैले त्यो आमालाई म एउटा घर र ओत लाग्ने छानो म चाहिँ दिने मैले एउटा प्रतिबद्धता गरेर आज म चाहिँ अस्ति जो म एग्रिमेन्ट गरेर म फर्केकी छु र तपाईँहरूको सहयोगको लागि मैले फेरि पनि अपेक्षा गर्दै र पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूको सहयोग जुट्नेछ र तपाईँ हामी सबै मिलेर एउटा छानो हामीले चाहिँ बुढी आमाको लागि चाहिँ बनाइदिनेछौँ भन्दै तपाईँहरू
जुन देशमा हुनुहुन्छ तपाईँहरूको साथ सहयोग को लागि मैले एकदम अपेक्षा गर्दै र तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस् सुखी रहनुहोस् विदेशमा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस् र साउदीमा पनि एउटा घटना जुन छ अब 18-19 महिनादेखि एकजना प्रकाश सुनार जेलमा पर्नु भएको छ अरे उहाँलाई निकाल्नको लागि मेरो कोसिस हुनेछ र अर्को कोरियामा चाहिँ जुन बिक बहिनीलाई चाहिँ 2 महिनाको गर्भ छोडेर भाग्ने जुन एकजना गहिर दलित केटा हो र त्यो बहिनीको न्यायको लागि पनि मेरो प्रयास रहनेछ भन्दै र आमाको लागि सहयोगको अपेक्षा गर्दै म पनि अब आज बेलुका तपाईँहरूसँग लाइभमा आएर तपाईँहरूसँग धेरै कुराहरू मैले एकहोरो मैले सेयरिङ गरेँ र तपाईँहरूका कमेन्टहरूलाई मैले एकदमै फलो गर्नेछु र तपाईँहरूको सहयोगको मैले अपेक्षा गर्दै आज भने म तपाईँहरूसँग चाहिँ यस्तै हाम्रो शान्त शर्मा हुनुहुन्छ म र मेरो साथी मधुर बस्नेत साथीबाट चाहिँ 5,000 सहयोग भनेर भन्नुभएको छ शान्त शर्माजीलाई धेरै धेरै धन्यवाद उहाँले आज मात्रै सम्वाद डबलीमा हाम्रो लालबाबु पण्डित जुन सामान्य प्रशासन स्थानीय तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको प्रमुख आतिथ्यमा चाहिँ उहाँले हामी नेपाली भन्ने बोलको उहाँ चाहिँ आफैले जुन रचेको र आफैले गाउनुभएको एकदमै एउटा राष्ट्रप्रेमी हामी नेपाली भन्ने बोलको गीत आज उहाँ त्यसको म्युजिक भिडियो उहाँले सार्वजनिक गर्नुभएको छ जुन चाहिँ किशोर खतिवडा जुन आज उहाँको 13 दिनको जुन पुण्यतिथिमा चाहिँ जुन गीतको चाहिँ उहाँ चाहिँ सङ्गीतकार किशोर खतिवडा हुनुहुन्थ्यो हार्टअट्याकबाट उहाँको मृत्यु भएको थियो र आज उहाँको 13 दिनको पुण्यतिथिमा चाहिँ एउटा ठुलो कार्यक्रम गरेर त्यो म्युजिक भिडियोको पनि उद्घाटन गरिएको थियो र सो कार्यक्रमको सञ्चालिका चाहिँ म आफै थिएँ त्यो अवसर पनि उहाँहरूले मलाई दिनुभएको थियो साँच्चीकै धेरै परिवर्तन भइसकेको छ हाम्रो समाज हामीले नेगेटिभ मात्रै नहेरिकन पहिला चाहिँ अनि 13 दिनसम्म जुन क्रिया बसेको परिवारलाई चाहिँ दलितहरूले छुन हुँदैन भन्ने भ्रम पनि थियो तर आज जुन 13 दिनको उहाँका जुन मृतकको चाहिँ परिवार छोरीहरू हामीसँगै हुनुहुन्थ्यो र त्यो कार्यक्रमको सञ्चालिका चाहिँ म आफै थिएँ भन्दा अब चाहिँ जस्तो शान्त शर्माजीहरू जुन समाजलाई एकदम राम्रोसँग बुझ्नुभएको र चाहिँ समाजलाई परिवर्तन चाहने त्यस्तो व्यक्तित्वहरू पनि धेरैभन्दा धेरै हुनुहुन्छ र उहाँहरूको साथ पनि हामीलाई जरुरी छ र शान्त शर्माजीलाई पनि मैले धेरै धेरै उहाँको जुन त्यो म्युजिक भिडियो एकदमै राम्रो छ राष्ट्रप्रेमी गीत उहाँले गाउनु भएको छ अवश्य पनि त्यो पनि आम श्रोताहरू र दर्शकहरूलाई चाहिँ अनि युट्युब मार्फत हामीले पुर्याउने कोसिस गर्नेछौँ शान्त शर्माजीलाई पनि धेरै धेरै धन्यवाद र उहाँसँग भेटेर मैले हिजो छलफल पनि गरेको थिएँ र त्यस्तै यहाँ थुप्रै सहयोगहरूको लागि पनि उहाँहरूले भन्नुभएको छ अवश्य पनि तपाईँहरू मेरो इनबक्समा जोडिन सक्नुहुनेछ र तपाईँहरूको सहयोग मेरो लागि भन्दा पनि त्यो आमाको लागि धेरै ठुलो राहत बन्नेछ कति कपडाहरू र चाहिँ खाने खर्च त्यस्ता दिँदाखेरि त्यो भ्याइएर जान्छ तर यो भनेको एउटा इतिहास हो तपाईँहरूले दिएको 5,000 तपाईँहरूले दिएको 10,000 जीवनभरि बुढी आमा बाँच्दा जली र अपाङ्ग छोरी बाँच्दा जली त्यो तपाईँहरूको एउटा शिलामा चाहिँ नाम रहनेछ र सधैँभरि तपाईँहरू आफूलाई पनि हामीले गरेको सहयोगबाट आज एउटा वृद्ध आमाले चाहिँ एउटा आश्रम पाउनु भयो भनेर तपाईँहरूको एउटा पुण्य काम पनि हुनेछ र त्यसको लागि चाहिँ म एकदमै तपाईँहरूसँग सहयोगको मैले अपिल गर्दै म आज भने यो फेसबुक लाइभबाट बिदा हुन्छु हस् नमस्ते यहाँहरूको दिनभन्दा पनि सायद अब हरेक देशमा रातै परेको छ होला तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै खुसी सुखी हुनुहोस् त्यस्तै हाम्रो राजन भुजेल विश्वकर्माजीले भन्नुभएको छ उहाँ पनि व्यवसायी र एकदमै समाजसेवी हुनुहुन्छ उहाँहरूले पनि सुनचाँदी सेवा समिति व्यवसाय सेवा समिति भनेर उहाँहरूले पनि एउटा राम्रो संस्था खोल्नु भएको छ धेरै सहयोगहरू गर्नुभएको छ अनि उहाँलाई
पनि गुडजब सरोजी भन्नु भएको छ, एकदमै धेरै धेरै धन्यवाद, हामी सँगै छौँ, हरेक काममा चाहिँ हामी जोडिने छौँ भनेर भन्न चाहन्छु। र आज धेरैले कमेन्ट पनि गर्नुभएको छ र तपाईँहरूको सबै कमेन्टहरू र तपाईँहरूको जुन विचारहरूलाई एकदम मैले चाहिँ सम्मान गर्दै म आज भने अब यो लाइभबाट चाहिँ बिदा हुन्छु। यहाँहरूको दिनभन्दा पनि सायद कतै ड्युटीमा हुनुहुन्छ होला, कोही खाना पकाउँदै हुनुहुन्छ होला, एकदम जहाँ हुनुहुन्छ विदेशमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला र एकदमै समुदायलाई नबिर्सिनुहोस्, समुदायको दुःख पीडालाई नबिर्सिनुहोस्, परिवारको जुन दुःख र तपाईँहरू जुन एउटा सुनौलो सपना बोकेर जे गर्न भनेर विदेश जानु भएको छ त्यो सपना पुरा गरेर फर्किनुहोस्। तपाईँ जहाँ भए पनि तपाईँ हामी सँगै छौँ, यो अभियानमा सँगै छौँ भन्दै तपाईँहरूसँग म अहिले पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते, शुभरात्री।